कोरोनाको माहौल सँगसँगै जारी बाटे यहाँ। कोरोनाको पर्व नगरिकन बाढी हेर्न आउने सबैजना। कोरोनाको पर्व नगरिकन सबैजना बाढी पीडितलाई हेर्न आइरहेको छन्। यो चाहिँ मेलम्चीको बजारै हो है। यहाँसम्म छिराएको जीवनले त्यो होटेलमा छिराएन भन्छ हामीलाई थाहा लाग्छ नि त्यो छैन भन्छु छैन मात्रै भन्छु अस्ति एकचोटि भएको छैन हामी उता फर्केर गएपछि ती घरहरू भएको खतरा हुन्छ। अब राति के हुन्छ भन्ने नै हुँदैन, त्यहाँ अब नबस्दा हुन्छ। जोखिम भइसक्यो, सिधै यसरी गएपछि स्वास्थ्य हान्छ त्यहाँ। हो हो त्यहाँ जानै त्यो बस्नै हुँदैन। अब
सक्यो भने हामी पनि तनावमा पर्छौँ। त्यस कारणले हामी अब यहाँबाट बिदा आफ्नो गरी गन्तव्यतिर यो भ्लगलाई चाहिँ इन्ड गर्दै हामी लाग्छौँ आफ्नो तेरो भने पानी आइसक्यो त्यही पानी आयो फेरि बाढी बढ्नेको समस्या बढी पानी पर्न लागिसक्यो। छोटा चेतन भन्ने न पानी पर्न लागेको छौ न पानी यत्रो आइसक्यो अब यो भएर कहाँ भन्नु तेरे गाड़ी हो गया रोकिँदै जाने ढुङ्गा पनि हेरी पकाउँदै